दर्शकवृन्द नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। कृषिसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी एकजना अनुभवी व्यक्तिसँग कुराकानी गर्दैछौँ, जसको सहकारीमा निकै लामो अनुभव छ अनि कृषिमा लगानीको विषयमा पनि निकै लामो अनुभव छ। कोरोना COVID-19 को यो प्रकोपपछि कृषि नै हाम्रो मुख्य पेसा हो अब समृद्धिका लागि भन्दै गरेको परिप्रेक्ष्यमा कसरी हामीले अगाडि बढ्नु पर्ला, देश भरिरहेका सहकारीहरू कसरी सहयोगी साबित हुन सक्छन् अनि कृषिमा लगानी कसरी गरिनुपर्ला, अहिले गरिएका लगानीहरू कतिको प्रभावकारी छन् यिनमा केही सोच्नु परेछ कि हो, यो विषयमा हामी कुराकानी गर्दैछौँ आजका हाम्रा अतिथिसँग। आज हामीसँग हुनुहुन्छ कृषि क्षेत्रका निकै अनुभवी व्यक्ति खेप बाटक। आउनुहोस् कुराहरू उहाँसँग, स्वागत छ कार्यक्रममा। धन्यवाद। हामीले अहिलेको परिस्थितिलाई मध्यनजर गर्दाखेरि अब कृषि नै हो विकास गर्ने मुख्य क्षेत्र भनिरहँदाखेरि सहकारीहरूले यसमा कसरी भूमिका खेल्छन्, सहकारीले भूमिका खेल्ने आधार के हो? सबभन्दा ठुलो कुरो के हो भने ग्रामीण क्षेत्रमा बस्ने किसानको लागि ठुला बैङ्कहरूले त्यति छिटो पत्याउँदैनन्। नपत्याउनुको धेरै कारणहरू छन्। उनीहरूको त्यो धितो राख्नको लागि त्यो धितो नपुग्ने, उनीहरूको पहुँच नपुग्ने धेरै कुराहरू छन्। बैङ्कमा जान पनि नसक्ने ती धेरै कुराहरू छन्। त्यस कारणले कोअपरेटिभ भनेको, कृषि सहकारीहरू भनेको त गाउँमै जन्मेको हुन्छ। ती गाउँकै किसानहरू मिलेर खोलेको कृषि सहकारी भएको कारणले गर्दाखेरि त्यो सहकारी मार्फत दैलामा बसेर उनीहरूले चाहिँ सिप प्रविधि पुँजी लिन सक्छन्। त्यस कारणले गर्दा त्यो मात्रै होइन, उनीहरूकोलाई चाहिँ नेतृत्व विकास गराउने, सिकाउने, सिक्ने अवसरहरू पनि हुन्छ अनि सूचनाका कुरा पनि हामीलाई कहाँ के चिजहरू लिन सक्छौँ कहाँबाट भन्ने कुरा जानकारी पनि गराएको हुन्छ। त्यस कारणले गर्दाखेरि मान्छेलाई चेतनाको विकास गर्ने काम पनि हुन्छ। हामी भन्छौँ मान्छे त दुई किसिमको गरिब हुन्छ, एउटा चाहिँ आर्थिक रूपले सामाजिक रूपले गरिब हुन्छ, अर्को चेतनाको हिसाबले पनि गरिब हुन्छ। यो दुइटै खाले गरिब मान्छे चाहिँ ग्रामीण क्षेत्रमा बसेका हुन्छन्। ती मान्छेलाई यो दुइटै सेवा दिएर उनीहरूको जीवनलाई अगाडि बढाउनको लागि चाहिँ सहकारीले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र अहिले यतिखेर चाहिँ विशेष गरी सहकारीले के गरेको छ भन्दा, एक नम्बरमा चेतना दिन्छ, दुई नम्बरमा सिप दिन्छ, तिन नम्बरमा पुँजी दिन्छ, चारमा उनीहरूलाई व्यवसायी बनाउँछ। जब व्यवसायी बनाएर उसको उत्पादन धेरै भइसकेपछि उनीहरूको उत्पादनलाई मार्केटसम्म लगेर लिङ्क गर्ने कामहरू चाहिँ सहकारीहरूले गर्छ। तर त्यो एउटा व्यक्तिको पहुँच चाहिँ बजारसम्म पुग्न सक्दैन थियो अनि उसले विभिन्न खाले सेवा लिनको लागि पनि त्यो गाउँभन्दा माथि उठेर वास्तविक किसान चाहिँ जान सक्दैन थियो। अहिलेसम्म हामीले हेरेको अलिकति बाठा टाठा चलाकले त होइन, अब झोलामा चाहिँ प्रोजेक्ट बोकेर हिँडेर हरेक ठाउँमा पुगेर चाहिँ ल्याउन सक्छन्। तर ती ग्रामीण क्षेत्रमा बस्ने किसानले जसले कृषिमै उनीहरूको जीवन बितिरहेको छ, तिनीहरूले चाहिँ यस्तै सहकारी मार्फतबाट मात्रै धेरै कामहरू गर्न सक्छन्। यस्ता म अहिले भन्नु पर्दाखेरि यस्तो धेरै उदाहरणहरू नेपालको विभिन्न भागमा कल्पनै नगरेका मान्छेले पनि कृषिमा गरेको प्रगतिहरू म एक दुई जस्तै राउटेहरूले पनि कृषि कर्म गरेको उदाहरणले भन्दै हुन्थ्यो होइन, एकदम धेरै छ। त्यो जस्तै अब डडेलधुरामा राउटेलाई 68 घर परिवार राउटेलाई चाहिँ त्यहाँको साना किसान कृषि सहकारी संस्थाले सदस्य बनायो। जसले हिजो सरकारले घर बनाइदिन्छु भन्दा सधैँ घरमा बस्नुपर्छ, जङ्गल घुम्न पाइँदैन भनेर घर नस्वीकार्ने राउटे, आज राउटेले चाहिँ म बाख्रा पाल्छु ऋण ल्याऊ, फर्निचर बनाउँछु ऋण ल्याऊ भन्ने तहमा पुग्यो। आज राउटेको बच्चाहरू पढ्ने स्कुल बनाइदेऊ भनेर सहकारीसँग लिखित रूपमा माग गर्न थाल्यो। यो मात्रै होइन, हाम्रो यस्ता धेरै उदाहरणहरू छन्। तराईमा जाने भने मुसार जातिको मान्छेहरू जो हिजो खेतको आलीमा हिँड्थे, बच्चाहरू भने आमा र बाउसँग चाहिँ हिँड्थे, त्यो खेतको आलीमा उनीहरू जुन गतिबाट हिँड्थे, आज ती मुसार जातिको मान्छेहरू लाई यसले तालिम दिएर सिप दिएर पुँजी दिएर उनीहरूलाई व्यवसाय बनाएर आज मुसारको घरमा 15-20 खसी बोका बाख्राहरू। यसरी जब कृषि मार्फत या जुनसुकै कुरा मार्फत चाहिँ आर्थिक समृद्धि भएपछि त्यो शिक्षासँग पनि जोडियो, त्यो स्वास्थ्यसँग पनि जोडियो होइन, यसले इन्टिग्रेटेड रूपमा चाहिँ असर पार्ने हो। एउटा कुरा नि, जस्तै अहिले यस्ता कृषि सहकारीहरू देशभरि कति छन्? वास्तवमा भन्दा चाहिँ अहिले 5,000 बढी कृषि सहकारी छ भन्छन्। तर खालि एक्टिभ रूपमा एकदम साँच्चै फिल्डमा बसेर उदाहरण रूपले काम गरेको सहकारीहरू त्यसको 50% बढी छ, 2500-3000 छन्। अबको कृषि व्यवसाय बनाउनुपर्छ, मास प्रोडक्सन हुनुपर्छ भन्ने हामी भनिरहेका छौँ होइन, यो जीवन निर्वाह गरी मात्रै कृषिले अब समृद्धि सम्भव छैन भनिरहेछौँ होइन। तर सहकारीले चाहिँ थोरै थोरै पैसा दिने हो, धेरै पैसा सहकारीले दिँदैन र ठुलो मास स्केलमा काम गर्दैन,
कृषकहरूलाई चाहिँ आफ्नै घर वरिपरि सानो सानो खेती गर्न सिकाउने, बाँच्न सिकाउने, जस्तै चाहिँ जोलाई आर्थिक अभाव थियो उनलाई आर्थिक ऊ मात्रै दिने भनेपछि यसले ठुलो स्केलमा गरेर कृषिलाई व्यावसायिक बनाउन चाहिँ दिँदैन, सरकारले तलै अल्म्याउँछ भन्ने गरिन्छ नि, यो चाहिँ कसरी हामी होइन भने प्रुफ गर्न सक्छौँ? हामी कसरी होइन भनेर प्रुफ गर्छौँ भने अहिले पनि हामी उदाहरण रूपमा भन्न सक्छौँ कि हुन त साना व्यवसाय गर्ने किसानहरूलाई उनीहरूलाई उनीहरूको क्षमताभन्दा बढी ठुलो पुँजी दिएर ठुलो व्यवसायतिर हामी सुरुमै लान सक्दैनौँ, उनीहरूलाई बिस्तारै डेभलप गर्दै लान्छौँ। म एउटा धादिङको कुमपुर भन्ने ठाउँमा एकजना किसानले 5,000 ऋण लिएर सुरु गर्नुभयो। 5,000 ऋणभन्दा उसको ऋण चलाउन सक्ने क्षमतै थिएन, तर त्यो मान्छेले पछि के गर्यो त भन्दा उसको डेभलप हुँदै गइसकेपछि सेलर मिल राख्नलाई उनले पैसा मागे। सेलर मिलसम्म राखेर उनले त्यहाँबाट धान प्रशोधन गरेर त्यहाँबाट चामल बेच्न सुरु गरे। जो 5,000 ऋण लिने त्यो किसानले उनले चाहिँ वास्तवमा चाहिँ 30-40 लाखको चाहिँ मिल राखेर अनि उनले चाहिँ त्यो व्यवसाय सुरु गरे। हामी यस्तो ठुल्ठुलो कुराहरू गर्ने हो भने चाहिँ अहिले हाम्रै पनि हुने 12 डुमरबना भन्ने साना किसान कृषि सहकारी संस्था जहाँ 10,000 सदस्य छन्, त्यो 10,000 सदस्य भएको ठाउँमा 1,000 त विद्यार्थी पढाउने स्कुल छ, त्यहाँ दुधको डेरी छ, त्यहाँ बिउ प्रशोधन उद्योग छ, त्यहाँ खाद्य उद्योग छ, त्यहाँ चाहिँ सबै मेसिनेरीबाट चाहिँ त्यहाँ खेती गर्नलाई सबै इक्विपमेन्टहरू त्यहाँ ल्याएर राखेको छ। अब त्यहाँ किसानले सबै त्यो मेसिनबाट लिएर गएर खेती गर्छन् र अब हामीले अहिले चाहिँ त्यहाँको चामल ल्याएर अहिले काठमाडौँमा बिक्री भइरहेछ ठुलो स्केलमा चाहिँ त्यहाँ उत्पादन भएको किसानले उत्पादन गरेको चामलहरू। अब महारानी झोडामै हामी गरेर हेर्ने हो भने अहिले 100 बिघा जमिनको चक्लाबन्दी खेती त्यहाँ गरेर हेर्ने हो भने वास्तवमा सबै मोटिभेसन हुने ठाउँ छ। अहिले देशभरिबाट 5-7 झापाको 5-7 चाहिँ गाडी बसहरू अहिले नेपालको विभिन्न भागबाट त्यहाँ हेर्न लाइन लगाएर चाहिँ हेर्न जान्छन्। एउटा सिक्ने थलो चाहिँ यही कृषि सहकारी संस्थाले बनाएको छ। यो मात्रै होइन, यसको तेलको फ्याक्ट्री, तोरीको तेलको उद्योग बर्दियाको मैना पोखरामा सुरु गरेको छ। त्यहीँको कालीगाली बिउ प्रशोधन उद्योग सञ्चालन गरेको छ। यहाँ बर्दाघाटमा नमल परासीमा चाहिँ ठुलो धान प्रशोधन उद्योग चाहिँ त्यहाँको कृषि सङ्घले सञ्चालन गरेको छ। त्यसको टिकुलीगढ रूपन्देहीमा चाहिँ एउटा फ्याक्ट्री सुरु गरिरहेछ। सहकारीको कुरा गर्दाखेरि लगानीको कुरा आयो होइन, यहाँको फेरि लगानीमा पनि यहाँलाई ब्याङ्कमा पनि बसेर काम गरिसक्नु भयो होइन, लगानीमा पनि राम्रै अनुभव छ होइन। यो लगानीको कुरा गर्दाखेरि नि कृषकलाई लगानी गर्नुको लागि भनेर अनुदान प्रशस्तै आइरहेको छ होइन, लगानी धेरै भइरहेको छ, बजेट पनि सरकारले राम्रै छुट्याउने गरेको छ कृषिमा, तर पनि यत्रो लगानी हुँदाहुँदै पनि आउटपुट राम्रो आएन, व्यवसायिक हुन सकेन कृषि, हामी कहाँनिर चुक्यौँ? वास्तवमा अब एकदम सही, एकदम असाध्यै महत्त्वपूर्ण कुरा यो, अहिले बजारमा एकदम धेरै उठिरहेको कुरा नै उठाउनुभयो, धेरै महत्त्वपूर्ण कुरा छ। हामी चाहिँ ग्रामीण क्षेत्रमा बसेर अनि देशभरिको विभिन्न भागमा घुमेर हेर्दा बुझेर हेर्दा के देखिन्छ भने यो कृषिमा छुट्याएको बजेटहरू दुईवटा किसिमबाट भयो। एउटा जो बाटो टाटो चलाएको छन्, जसको प्रोजेक्ट चाहिँ झोलामा छ, कागजमा छ, फिल्डमा छैन, तिनीहरूले ती पैसा कति पैसाहरू लिएर गए, मिसयुज भयो एउटा कुरा। जसले गरेको त्यसले पाउन सकेन, अब एउटा कुरो त भयो। अर्को चाहिँ छुट्याएकै बजेटहरू पनि सबै कार्यान्वयन भएन, फ्रिज भए कति पैसाहरू बजेटमा हुने तर कार्यान्वयन नगर्ने, जसलाई हाम्रो कार्यान्वयन प्रणाली चाहिँ एकदम कमजोर छ कि जब असार लाग्छ अनि त्यसपछि त्यो पैसा कार्यान्वयन गर्नेतिर लाग्छौँ, त्यो त्यसले जसरी रिजल्ट निकाल्यो त्यसरी निक्लिँदैन, अनि त्यो चाहिँ फ्रेज हुन्छ अनि काम आधा आधी भन्दा हुँदैन, यस्तो ढङ्गले पनि गएको छ। र कति चाहिँ जो किसानले त्यो पाउनुपर्ने हो त्यो किसानलाई पनि थाहा छैन कि त्यो पैसा कहाँ पाइन्छ भन्ने कुरा होइन। अनि फेरि सहकारीभित्र जाँदाखेरि पनि झोलामा अफिस बोकेर हिँड्नेले चाहिँ त्यस्ता धेरैले पैसा लगाए देखिन्छ, जसले फिल्डमा प्रत्यक्ष काम गरेको छ त्यसले त्यो पैसा पाउन सक्दैन। त्यस कारण पनि होला, म त अस्ति कृषि मन्त्रीज्यूले संसदमा जुन प्रतिउत्तर दिँदाखेरि म त एकदम खुसी पनि भएँ, उहाँले यो प्रणालीलाई नै अब तोडेर अर्को ढङ्गले जानुपर्छ भनेर त्यहाँ प्रस्तुत हुनुभयो। यो कुरो त सरकारले रियलाइज गरेर अब यसरी जान हुँदो रहेछ, अब कसरी गर्नेको हातमा होइन स्रोत साधन पुर्याउने, अब पैसा नै भन्दा पनि जसले बारीमा खेती गरेको छ त्यसको बारीसम्म पानी कुलो लैदिने, मल बिउको व्यवस्थाहरू दिने गर्ने, तिनले उत्पादन गरेको चिज बजारसँग जोड्नको लागि गाडीका ढुवानीका कुरादेखि लिएर गएर मार्केटसँग लिङ्क गरिदिने, यदि उनीहरूको धेरै उत्पादन भएको छ भने प्रशोधनको लागि चाहिँ त्यस्तो प्रशोधन उद्योगहरूको चाहिँ लाई चाहिँ लगाएर सहकारीसँग जोडिदिने, यस्ता नयाँ कुराहरू जुन सृजनशील कुरा आएको छ अब यी कुराले चाहिँ अब भोलिको कृषिलाई चाहिँ अलिकति व्यवस्थित बनाउँछ कि भन्ने मलाई लाग्छ। र हिजो पनि अब पैसा छुट्यो, कहिले
कृषिका प्रोजेक्टहरू पनि आए विभिन्न नाम गरेर धेरै थिए प्रोजेक्टहरू ती प्रोजेक्ट चाहिँ गए तर त्यो प्रोजेक्ट सँगसँगै त्यहाँ लगानी गरेका चिज पनि सँगसँगै गए त्यसलाई हामी हेर्ने देख्ने प्रत्यक्ष कुराहरू कति कुराहरू देख्न सक्दैनौँ त्यसो भएको भएर हामीले अहिलेसम्म के भनिरहेको छौँ भने कुनै एउटा सञ्जाल कुनै एउटा सङ्गठन कुनै एउटा काम गरिरहेको संस्था जसले त्यहाँ अनुगमन गर्छ निरीक्षण गर्छ प्रत्येक त्यो सञ्जालमा उसको उपस्थिति हुन्छ त्यसको रेस्पोन्स पनि लिन्छ त्यस्ता सङ्घ संस्था जसले कामकाजी छन् तिनलाई चाहिँ सरकारले जोडेर लानुपर्छ म भन्छु कृषि सहकारी मात्रै होइन अरू पनि त्यस्ता राम्रा काम गर्ने छन् भने तिनीहरू खोजी गरेर अनि तिनीहरू मार्फत जानुपर्छ भोलि गल्ती गर्यो भने पनि त्यो गल्तीको हिस्सा चाहिँ जिम्मेवारी लिने त्यस्तो निकायहरू पनि हजुर तयार गर्नुपर्छ हजुर त्यसको लागि सहकारी चाहिँ तयार छन् सक्षम छन् भन्ने चाहिँ एकदम तयार छ हजुर जस्तै अब यो कृषिको कुरा गर्दाखेरि चाहिँ हामीले धेरै उत्पादनमा जोड दिएको पाउँछौँ क्या उत्पादन भएन उत्पादन गर्नु पऱ्यो भने जोड दिएको पाउँछौँ तर सबभन्दा ठुलो समस्या उत्पादनभन्दा पनि अहिले चाहिँ बजार हुँदै आएको देखिन्छ क्या जस्तै के छ भने जुम्ला हुलामा स्याउ छ होइन यहाँ चाहिँ महँगो छ उहाँको स्याउले बजार पाएको छैन उदाहरण दिएको क्या हामीले यसरी चाहिँ बजारको तालमेल मिलाउन नसकेर पनि हामीले समस्या भोगिरहेको हो बजारलाई कसरी व्यवस्थित गर्नु पर्ला होइन बजार मैले चाहिँ अहिलेसम्म जहाँ जहिले पनि मैले उठाइरहेको कुरा चाहिँ के हो भने नेपालमा चाहिँ हामी कृषिमा आत्मनिर्भर हुन सकेनौँ किसानले उत्पादन बढाएनन् कृषिमा चाहिँ उनीहरू व्यवसायिक बनेनन् भन्ने कुरो म सुन्छु तर नेपालमा उत्पादनको भन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा भने बजारको जब बजार ग्यारेन्टी भएपछि उत्पादन गर्ने मान्छे निरुक्क भएर मेरो जति उत्पादन गरे पनि मैले उचित मूल्यमा मेरो बजारमा मेरो उत्पादित वस्तु बिक्री हुन्छ भन्ने कुरा जब किसानलाई ग्यारेन्टी हुँदैन तबसम्म मान्छे ढुक्कसँग कृषिमा लाग्दैन अहिले पनि म जानकारी गरौँ मैले अस्ति मन्त्रालयमा आएर भनेको थिएँ सहकारी मन्त्रालय र कृषि मन्त्रालय मैले मन्त्रीज्यूहरूलाई प्रत्यक्ष भेटेर भनेको थिएँ त्यहाँको बजारको दुःख पाइसकेपछि किसानले ल्याएर यहाँले चाहिँ बजारमा बिक्री गर्न नपाएर आधा गाडी बनाएर फर्काएर लानु पर्ने कालीमाटी जस्तो बल्कु जस्तो बजारमा चाहिँ त्यहाँ किसानले डोको बुक्साउन पाउँदैन किसान त्यहाँ छिर्न पाउँदैन त्यहाँ व्यापारीको कब्जा छ त्यहाँ कोअपरेटिभ छिर्न पाउँदैन होइन त्यस्ता बजार सहरका सबै बजार चाहिँ निजी व्यापारीहरूले चलाएको छ अनि बजार कन्ट्रोल भएन भनेर हामी एकदम दुःख मान्छौँ होइन त्यसको चाहिँ हामी टिप्पणी गर्छौँ अनि बजार नियन्त्रण भनेको त पुलिस प्रशासनबाट होइन त्यो त प्रतिस्पर्धी बनाउनु पऱ्यो नि कोअपरेटिभ सहकारी ल्याएर निजीलाई सँगसँगै लैसकेपछि त्यहाँभित्र जुन चाहिँले गडबड गर्छ त्यतापट्टि चाहिँ उपभोक्ताहरू जानेनन् किन्दैनन् होइन जति स्ट्रेटेजिकली आउनु पऱ्यो भन्ने रणनीति हिसाबले त्यस कारणले गर्दा त्यो प्रतिस्पर्धी बनाउनु पऱ्यो होइन दुइटैलाई सँगसँगै लानु पऱ्यो यसको मतलब फेरि निजी व्यापारीको मैले कुनै कम्प्लेन गर्न लागेको होइन उहाँहरूले पनि गर्ने कोअपरेटिभले पनि गर्ने अनि दुईवटा बजारमा कहाँ चाहिँ उचित रूपमा चाहिँ त्यसको मूल्य राखेर बिक्री भइरहेको छ त्यो उपभोक्ताले पनि बुझ्न पाउने मौका बनाउनु पऱ्यो त्यसलाई गाउँसम्म दूरदराजसम्म कसरी जोड्ने त्यसो भएर चाहिँ अहिले हामीले के कुरा गरिरहेछौँ भने स्थानीय सरकार पनि त्यत्तिकै उत्तरदायी हुनु पऱ्यो स्थानीय सरकारले त्यहाँको कोअपरेटिभलाई जोडेर त्यहाँ सङ्कलन केन्द्र बनाउनु पऱ्यो त्यहाँको सरकारले किसानलाई माझ पर्ने ठाउँमा सङ्कलन केन्द्र बनाउने किसानको उत्पादित वस्तुहरूलाई त्यहाँ सङ्कलन गरेर गाडीमा टिप पुग्ने भइसकेपछि जुन बजारमा राम्रो मूल्य पाउँछ त्यहाँ पठाउनु जस्तै धादिङको सलाङले के गर्छ त्यहाँ किसानको सबै उत्पादित वस्तुलाई चाहिँ सहकारीले किनिदिन्छ त्यहाँ हिजो व्यापारले उठाउँथे अनि व्यापारीले चाहिँ आफ्नो सोचाइ आफ्नो चाहिँ आफै राखेको मूल्यमा ती चिजहरू लिएर जान्थे जब सहकारीले उठाउने भइसकेपछि अनि सहकारीसँग बार्गेनिङ गरेर लानु पऱ्यो सहकारीले उचित दाम नभइकन दिँदैन अनि त्यो किसानको उत्पादित गरेको वस्तु चाहिँ नारायणघाट पोखरा काठमाडौँमा उनीहरूले सूचनाबाट बुझ्छन् कुन ठाउँमा सबभन्दा बढी मूल्य पाउँछ अनि गाडीमा टिप पुग्ने भएपछि सबभन्दा राम्रो मूल्य पोखरा पाउँदैछ भने त्यो गाडी पोखरातिर जान्छ किसानको त्यो उत्पादित वस्तु नारायणघाटबाट चाहिँ नारायणघाट जान्छ काठमाडौँ रहेछ भने काठमाडौँ जान्छ त्यो कोर्डिनेसन गरिदिने कामहरू चाहिँ सहकारी किसान एक्लैले सक्दैन उसको पहुँच पुग्दैन त्यो सङ्कलन गर्ने काम प्राइमेरी कोअपरेटिभले गर्नु पऱ्यो अनि त्यो त्यसलाई चाहिँ बजारसम्म चाहिँ लिएर आएर अनि त्यसको चाहिँ फेडरेसन जिल्ला सङ्घ केन्द्रीय सङ्घहरूले चाहिँ अनि त्यो कलेक्सन गरेर आएर सेन्टर बजारमा आएर बिक्री गर्ने काममा चाहिँ त्यो सहकारीले गर्नु पऱ्यो अनि यो गर्नको लागि चाहिँ स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकारले होइन त अनुसारका सहकारीलाई त्यहाँ मद्दत गर्ने हो र उनीहरूले पनि सहकारीले पनि हामी यो काम गर्छौँ भनेर सरकारसँग चाहिँ कोअर्डिनेसन गरेर समन्वय गरेर जाने हो भने चाहिँ यो बजारलाई हामी ठिक ढङ्गले ठिक ठाउँमा पुर्याउन सक्छौँ हामीले सहकारीमा काम गर्दाखेरि अर्थात् सहकारीको अवधारणा अनुसार एकै ठाउँमा बसेर मासमा काम गर्नुपर्छ भनिरहेका छौँ अब केही महिनासम्म त हामी मासमा काम गर्न नसक्ने परिस्थितिमा छौँ
होइन, यतिखेर चाहिँ सहकारीहरूले कसरी भूमिका खेल्नुपर्छ, यतिखेर चुप्लाएर बस्नु पनि हुँदैन, भएको छैन, भविष्यलाई योजना पनि बनाउनु पऱ्यो, अहिलेकै लागि पनि समस्या छ, तर मासमा काम गर्नु पनि भएको छैन, सहकारीले कसरी काम गर्ने थियो ताकि तपाईँका या अरू सहकारीले पनि यसले चाहिँ मेसेज जाओस्, कसरी काम गर्नु पर्ला यतिखेर? वास्तवमा यो यस्तो अप्ठ्यारो अवस्थामा, यो अप्ठ्यारोमा काम गर्दै लाँदा मान्छे सिक्दै जाने कुरा रहेछ। सुरुमा चाहिँ अब कति दिनसम्म बन्द हुने हो, अब ढोकै नखुल्ने होला भन्ने सुरुमा त्यो आतंक थियो, तर बिस्तारै यो लामो समय हुन थालेपछि मान्छेको जीवनसँग गाँसिएका जुन कुराहरू आउन थाल्यो त्यसलाई फुकाउँदाखेरि बिस्तारै होइन बिस्तारै अहिले चाहिँ जुन अहिले चाहिँ डब्ल्युएचओले भनेअनुसारको होइन नम्सभित्र बसेर हाम्रा सहकारीहरूले अफिसमा पनि सानो सङ्ख्यामा आएर अनि हाम्रा सदस्यहरूको समस्यालाई सूचनाबाट लिने, अहिले त टेलिफोनको सबै रेकर्डहरू पनि हामी लिन सक्छौँ, सबै सदस्यहरूसँग टेलिफोन नम्बरहरू छ, त्यहाँ फोन गरेर उनीहरूका समस्या कलेक्सन गर्ने अनि त्यसका आधारमा चाहिँ उनीहरूलाई ऋणका कुरा हुने कि अथवा अरू नै आपत परेका कुरा हुने कि मलको कुरा हुने कि बिउका कुरा हुने कि बजारका कुरा हुने कि यो सबै कुराहरू सङ्कलन गरेर जति त्यो कोअपरेटिभले सक्छ उसले गर्छ, त्यो नसकेको जति कुरा चाहिँ हाम्रो फेडरेसनलाई भन्छ अनि फेडरेसनले माथिदेखिबाट केही मिलाउनु पर्ने चाँदो पाँदो भयो भने हामीले त्यसरी मिलाइरहेछौँ। र अहिले किसानलाई सदस्यलाई सेयर सदस्यलाई लाइन लाएर संस्थामा ल्याउने भन्दा पनि किसानको घर दैलोमा छुट्टा छुट्टै सानो सङ्ख्यामा भेटघाट गर्ने, त्यहीँ मिटिङ चलाउने, त्यहीँ उनीहरूका समस्या कलेक्सन गर्ने, उनीहरूका लगानीको पाटो छ भने पनि त्यहीँभित्र फारम भराउने, उनीहरूका सबै डकुमेन्टहरू त्यहाँ तयार गर्ने अनि जो मान्छेलाई खाँचो परेको त्यो मान्छेलाई मात्रै सहकारीमा लिएर आएर अनि उसको चाहिँ खाँचोहरू पुरा गरिदिने, फुकाइदिने हो। यो कामहरू चाहिँ अहिले कोअपरेटिभले गरिरहेछ। अब अरू सहकारी र यसमा चाहिँ फेरि धेरै फरक छ है। हाम्रो कृषि सहकारीमा अरू सहकारीमा पैसाको लगानी गर्ने असुली गर्ने पाटो एउटा पाटो हो, त्यो अलिकति सजिलो छ, तर हाम्रो चाहिँ के छ भने म अलिकति एउटा कुरो जानकारी गरौँ। कैलालीको सहकारीमा धानको बिउ चाहियो, चैते धानको बिउ, तर त्यो क्षेत्रभरि उसले धानको बिउ पाउन सकेन, हिजोको त्यहीँ खोजेर हिँड्न पनि सकेन, खालि उसले फोनबाट पत्ता लगाउनु पऱ्यो। अब त्यो धानको बिउ उसले धेरैतिर बुझेर कोसिस गर्यो, नरोपी भएन, कोरोनापछि त झन् ठुलो खाद्य सङ्कट आउने स्थिति छ। त्यो कुरालाई पुरा गर्नको लागि अहिलेदेखि फेरि हामी खेतीमा तयार गरेर लाएनौँ भने फेरि ठुलो समस्या आउनसक्छ। मैले सर्लाहीमा उनीहरूले केन्द्रीय सङ्घ गुहारे अनि हामीले सर्लाहीको बिउ टेलिफोनका आधारमा त्यहाँको धानको बिउ ल्याएर कैलाली पुर्याएर अनि चैते धानको बिउ रोप्ने कामहरू गर्न लाग्यो। यो मात्रै होइन, अब झापामा चाहिँ मलको आधार पऱ्यो अनि त्यसपछि यहाँ आएर कृषि मन्त्रालयमा फोन गरेर त्यसपछि गएर वीरगन्जबाट चाहिँ त्यहाँ मल झिकालेर गएर झापाको खेतीमा भनेपछि कृषकहरूलाई यस्तो समस्या परेको छ भनेदेखि चाहिँ सहकारीले मध्यस्थकर्ता भनेर समाधानको लागि पनि पहल गर्छ। एकदम गर्नु गर्छ होइन, गरिरहेको छ, भोलि पनि गर्नुपर्छ र यो ड्युटी पनि हो। हजुर, जस्तै यदि कसैले चाहिँ यो कार्यक्रम हेरेपछि म पनि यो कृषि सहकारीमा आबद्ध हुन पाए हुन्थ्यो या हाम्रो टिम मिलेर सहकारी खोल्न पाए हुन्थ्यो भन्ने कसैलाई लाग्यो भने होइन, किनभने अब सहकारीको महत्त्व पनि भनिहाल्यो, कृषिको महत्त्व पनि बुझिहाल्यो होइन, भनेपछि उहाँले चाहिँ त्यस्तो सहकारी खोल्न क्राइटेरियाहरू के हुन्, कुन कुन क्षेत्रमा खोल्न सकिन्छ, कहाँ सम्पर्क गर्ने, त्यो एकचोटि भनिदिनुहोस् न। जस्तै अब विभिन्न खाले विषयका सहकारीहरू छन्, अहिले पनि 20 विभिन्न विषयको सङ्घहरू नै छन् नेपालमा। अब त्यो उहाँहरूको आफ्नो प्रक्रिया छ, सहकारी त अब अहिलेको नम्स अनुसार त 30 मान्छे मिलेर सहकारी खोल्न सक्छन्। कसैले चाह्यो भने होइन त्यो विनियम कहाँ पाइन्छ अनि दर्ता गर्नको लागि कहाँ जाने, यी सबै कुराहरू हामीले त्यहाँ पढाउँछौँ, त्यो संस्थाले भन्छ, सङ्घले भन्छ। अहिले त धेरै संस्थाहरू, प्राइमेरी संस्था त स्थानीय सरकारमा गइसक्यो, त्यहाँ दर्ता हुन्छन्। अब हाम्रो मोडेलको हकमा भन्ने हो भने चाहिँ हाम्रो चाहिँ के छ भने अहिले नेपाल सरकारले चाहिँ हामीलाई के सल्लाह सुझाव निर्देशन भएको छ भने यो कार्यक्रम चाहिँ गरिबी निवारण गर्ने कार्यक्रम, यो चाहिँ सरकारको एउटा साझेदारी कार्यक्रम, सरकारको उद्देश्यलाई टेवा पुर्याउने कार्यक्रम भएको कारणले गर्दा यो साना किसान कृषि सहकारी संस्था जुन स्थानीय तहमा छैन, जुन जिल्लामा छैन, त्यहाँ चाहिँ यो कार्यक्रम लानुपर्छ भनेर सरकारले हामीलाई 1 वर्षमा 50 कोटाहरू चाहिँ नयाँ संस्था बनाउने कोटाहरू चाहिँ सरकारले बजेटको व्यवस्था मिलाएको छ। जसअनुसार हामी यसको यो संस्थाहरू चाहियो भने चाहिँ अहिले कस्तो भएछ भने एउटा ठाउँमा राम्रो भएको कारणले अर्को ठाउँमा त्यसको माग आउँछ। अहिले त गाउँपालिकाको अध्यक्षज्यूले हामीसँग डाइरेक्ट मेरो गाउँमा यो साना किसान कृषि सहकारी खोल्नु पऱ्यो, तपाईँले आएर यसले यो कोटा पार्नु पऱ्यो, यो कार्यक्रम दिनु पऱ्यो, यसको विनियम दर्ता गर्ने कुराहरू, यसको प्रशिक्षणका कुराहरू सबै बताउनु पऱ्यो भनेर
प्रदेशको मान्यजीवहरूले यो कुराहरू माग्नुहुन्छ, स्थानीय सरकारले माग्नुहुन्छ, वडाकोबाट माग आउँछ, अनि अर्को गाउँको किसानले दबाब गरेर उहाँहरू डाइरेक्ट हामीसँग सम्पर्क गर्नुहुन्छ। त्यो गरिसकेपछि हामी यो कोटा पुग्ने ठाउँसम्म चाहिँ हामी कोटा लान्छौँ, नभएको ठाउँमा चाहिँ हामी नजिकको संस्थाहरूलाई त्यहाँ गएर मद्दत गरेर यो सहकारी बनाउन सिकाऊ भनेर रिक्वेस्ट गर्छ। त्यो हामी अनुरोध गर्छौँ। त्यसका आधारमा त्यहीँ गाउँमा गएर बसेर उहाँलाई सहकारी कसरी बनाउने, कसरी दर्ता गर्ने, दर्ताका प्रक्रिया के हुन्, अनि त्यो विनियम कसरी हामी उपलब्ध गराउने, यी सबै कुराहरू हामी सिक्छौँ। हजुर, भनेपछि छ भने नजिकै कुनै सहकारीमा जाँदा भयो, होइन? यदि छैन भनेदेखि स्थानीय तहमा जाँदा पनि भयो। स्थानीय तहबाट पनि यो अहिले हामीसँग चाहिँ उहाँले पनि त्यो रिक्वेस्ट गर्नुभएको छ। अनि अहिले त साँच्चै भने नि अब हाम्रो चाहिँ 71 जिल्लामा हामी पुग्यौँ, बाँकी जिल्लामा अब हामी यो एक वर्षभित्र हाम्रो कोटा त्यहाँ पुर्याइसकेका छौँ, हाम्रो कार्यक्रम सुरु भइसकेको छ। एक वर्षमा हामी 77 जिल्लामा पुग्छौँ, अब हामी 450 स्थानीय तहमा पुगेका छौँ। बाँकी स्थानीय तहमा चाहिँ जहाँ यो कार्यक्रम छैन त्यो स्थानीय तहमा चाहिँ पहिलो त्यहाँ पुर्याउँ भनेर अनि हामी यो म्यासिभली त्यसरी जाँदैछौँ र सरकारले पनि त्यही ढङ्गले जानु भन्ने कुराहरू भएको छ। अबको हामी 2-3 वर्षभित्रमा अनि यो स्थानीय तहहरू सबै ठाउँमा एउटा स्थानीय तहमा एउटा साना किसान कृषि सहकारी संस्था बनाउने अनि त्यो गइसकेपछि त्यहाँ पुँजी सिप प्रविधि यी सबै कुराहरू त्यहाँ पुग्छ अनि त्यहाँको स्थानीय सरकारले पनि सपोर्ट गरिसकेपछि त्यहाँका धेरै खाले समस्याहरू चाहिँ त्यहीँ बसेर हल हुन्छ र त्यो कतिपय समस्याहरू माथि आउँदैन। म एउटा सानो एउटा उदाहरणको लागि भनौँ, सिराको विष्णुपुर भन्ने ठाउँमा त्यहाँ चाहिँ कमला नदीले 25% मात्रै सिँचाइ हुन्थ्यो, 25% त्यो सुक्खा थियो। यही त्यहीँको विष्णुपुर साना किसानले के गर्यो त प्रत्येक वर्ष उसले कमाएको नाफाबाट 15-16 लाख पैसा चाहिँ 20 लाखसम्म पैसा छुट्याउँथ्यो उसले बोरिङ गर्नको लागि, सिँचाइको लागि। प्रत्येक वर्ष बोरिङ गर्दै गयो, अहिले गएर विष्णुपुरको 100% ठाउँमा चाहिँ अहिले सिँचाइ हुन्छ बोरिङबाट। भनेपछि त 75% सहकारले सिँचाइ गरायो, 25% मात्रै कमला नदीको सरकारले। अहिले हरियाली छ, 12 महिना त्यहाँ उत्पादन हुन्छ। अहिले